घर भित्र असल पुरुष पर्यो भने चाहिँ पुरुषको संघर्ष अझै महिला भन्दा धेरै हुन्छ दाइ कर्तव्य पनि बढी हुन्छ हे छौ तिमी चिरबिरे चारी झाई मेरी मधु स्वर्ग के पारी झाई सल्ला तो पहिले हे खाली ध्यान छ पिराती लाउने भोलि स्कुल आउने कि नआउने सल्ला सया ए सधैँ माया त्यही ज्यानमा लाउँछु म तिमलाई भेट्न भए नि आउँछु म सल्ला दो मैले ए जब तिम्रो छायामा हिँड्छु पढ्न लाको पाठ पनि बिर्सिन्छु सल्ला
कलाका कलाकार हस्तबहादुर कुँवरको यो गीत कृष्ण परियारसँग गाउनु भएको अहिले भने हस्तबहादुर कुँवर छत्रसाई कृष्ण बजगाई लगायत सम्पूर्ण इन्द्रायणी युनिटका तर्फबाट हिमालय टेलिभिजन अनि इन्द्रायणी .com युट्युब मार्फत संसारभरिबाट यही गीत मार्फत इन्द्रायणीमा जोडिनुभएका दर्शकमा हार्दिक स्वागत छ आज पनि तपाईँको साथमा निकै मिठो कर्णाली क्षेत्रको देउडा गीतसँगै हामी उपस्थित भइसकेका छौँ आज यो छायाङ्कन गरिराख्दा इन्द्रायणी स्टुडियोभित्र साँच्चै रमाइलो महसुस भएको छ तमाम आमा बुवा दाजुभाइ दिदीबहिनी जो यहाँ आउनुभएको छ यहाँहरूलाई हार्दिक सम्मान छ भने हिमालय टेलिभिजन र इन्द्रायणी .com युट्युब मार्फत आफ्नो सेटमा बसेर हेरिराख्नुभएका विभिन्न संसारका कुनाबाट हेरिराख्नुभएका तपाईँ सबैलाई हार्दिक सम्मान छ संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी अग्रलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रायणी अब राष्ट्रियता र स्वाभिमानका लागि आत्मनिर्भर उत्पादनसँग सङ्गीतलाई जोडेर हामी सेवाबाट अझ उत्पादनतर्फ पनि कार्यक्रम इन्द्रायणीलाई लाँदैछौँ यहाँ जति पनि आउनुभएको छ आज जुम्लाको साथीको गीत हामीले शुभारम्भ गऱ्यौँ किनभने आज सुदूरपश्चिमका अत्यन्तै प्रिय मित्र आउनु भएको छ आफ्नो सपरिवार ससुराली लिएर आउनु भएको छ उहाँको लागि पनि हो र सबैलाई हामीले यो गीत राखेका छौँ यहाँलाई हार्दिक सम्मान छ हस्तबहादुर कुँवरजीले मिठो गीत गाउनुभयो धेरै पहिला गाएको गीत हो उहाँको एकदम हस्तजीलाई पनि धेरै धन्यवाद आज तपाईँ निकै मिठो गीत गाउनुभयो कस्तो लागिराखेको छ धेरै राम्रो छ के अरे यो तपाईँको यो इन्द्रायणी मात्रै नभएर यो एउटा आफ्नो संस्कृतिलाई बचाउनको लागि ठुलो भूमिका निर्वाह गरेको छ त्यसैले पनि धेरै धन्यवाद यो संस्कृतिलाई हामीले पुस्तान्तरण गर्दै ल्यायौँ भने मात्रै हामी र हाम्रो संस्कार संस्कृति बच्न सक्छ भोलि नेपाली हौँ भन्ने एउटा हामीलाई संसारभर के अरे एउटा सन्देश प्रवाह गर्छ र त्यो बिचको बेलामा मलाई पनि चिन्ता लागेको थियो कि अब पश्चिमा संस्कृतिले हामीलाई खाइदिन्छ कि जस्तो लागेको थियो अब यो इन्द्रायणी मार्फत र विभिन्न अलि पछिल्लो चरणमा सबैले सानादेखि ठुलासम्म देउडा लोकगीतमा अलि चासो बढेको छ जस इन्द्रायणीले जान्छ इन्द्रायणीलाई धेरै धन्यवाद छ हस्तजी सुदूरपश्चिम र कर्णालीको कुनै लाइभमा यहाँ अस्तित्व थिएन हामीले मेची महाकालीको संस्कृतिलाई यो 15 वर्षसम्मको अनावृत हरेक दिन 365 दिनका दरले मेची महाकालीको गीत सङ्गीतलाई राखेका हौँ आज पनि यहाँ छत्रबहादुर साई हुनुहुन्छ यतातिर भने उता मधु छेत्री उहाँहरूको आज भिडन्त हुन्छ मधु बहिनी के भन्नुहुन्छ भन्नुहोस् त सर्वप्रथम त इन्द्रायणीलाई माया गरेर यहाँसम्म पाल्नुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु म्युजिसियन टिम इन्द्रायणी टिम मेरो छेउमा बसिरहनु भएको म हामीसँगै सहकार्य पनि गऱ्यौँ धेरै वर्ष पहिला मनमाया दिदी म दिदीलाई पनि एकदम हृदयदेखि सम्मान अनि कृष्ण बहिनी अस्ट्रेलिया जान्छु भन्थे त किन इन्द्रायणीमा मुन्टी छ भनी भन्छन् दाइ यो त मेरो पनि त देश हो नि त दाइ मलाई जति बेला मन लाग्छ म त्यति बेला छोड्न पाउनुपर्छ म पनि अझै यही देशको नागरिक हो मलाई देशको जति माया मेरी आमाको जति माया मेरो सन्तानको जति माया त मलाई कसैको पनि लाग्दैन अझै गीत सङ्गीत त मेरो प्राण हो जहाँसम्म मलाई अहिलेसम्म यहाँसम्म ल्याएकै मलाई गीत सङ्गीतले हो त्यो गाली आउँदाखेरि खुसी पनि लाग्छ हाँसो पनि लाग्छ अनि कहिलेकाहीँ दुःखी पनि हुन्छु दाइ सल्लाह धुपैले सानो निद्रामा भ्युझायो तिम्रो रूपैले गणेश गुरुङ र विश्वमाया गुरुङ Thank you.
चिनो पठायो फिरता तिमी बिना काई जान्न एक बिरता सल्लाह दो मैले सल्लाह दो पहिले सानो निन्द्रामा बियो जायो तिम्रो रूपले दियौनी फिरता तिमी बिना काई जान्न एक बिरता सल्लाह दो मैले सल्लाह दो पहिले छत्रको पर्छौ सधैँ मलाई तर्साउने काम गर्छौ सल्लाह दो पहिले सल्लाह दो पहिले सानो निन्द्रामा बियो जायो तिम्रो रूपले साह्रै मन पर्छौ सधैँ मलाई तर्साउने काम गर्छौ सल्लाह दो पहिले पहिले सानो निन्द्रामा बियो जायो तिम्रो रूपले सल्लाहको पहिले सानो निन्द्रामा बियो जायो तिम्रो रूपले हे म कस्ती छु अझै कहाँ थाहा छ र मलाई पाउन सजिलो कहाँ छ सके काई माया जोड्दिन गर्दन जाला सानोलाई छोड्दिन सल्लाह दो पहिले सल्लाह दो पहिले मानो निन्द्रामा बियो जायो तिम्रो रूपले काई माया छोड्दिन गर्दन जाला सानोलाई छोड्दिन पहिले
मेरो मन रुन्छ भो तिम्रै हुमा जहाँ छोए हुन्छ भो सल्लाह दो पहिले सल्लाह दो पहिले सानो निन्द्रामा बिउदायो तिम्रो रूपले मेरो मन रुन्छ भो तिम्रै हुमा जहाँ छोए हुन्छ भो सबै तिम्रो मायाले बताछ निचोर देऊ न बैसाले सताछ सल्लाह दो पहिले सल्लाह दो पहिले सानो निन्द्रामा बिउदायो तिम्रो रूपले मायाले बताछ निचोर देऊ न बैसाले सताछ स्वर्ग के पारी जाय सल्लाह दो पहिले सल्लाह दो पहिले सानो निन्द्रामा बिउदायो तिम्रो रूपले जिरबिरे छारी जाय मेरी मधु स्वर्ग के पारी जाय सल्लाह दो पहिले सल्लाह दो पहिले सल्लाह दो पहिले सानो निन्द्रामा बिउदायो।
सधैँ माया त्यही ज्यानमा लाउँछु म तिमलाई भेट्न भए नि आउँछु म सल्लाह दो पहिले सल्लाह दो पहिले सानो निन्दामा मियो जायो आकाश खस्छ यो धरती भासिन्छ सल्लाह दो पहिले सल्लाह दो पहिले सानो निन्दामा बियो जायो तिम्रो रो पहिले सम्बन्ध गासिन्छ आकाश खस्छ यो धरती भासिन्छ सल्लाह दो पहिले सल्लाह दो पहिले जाऊ भनेको मान भो सल्लाह दो पहिले सल्लाह दो पहिले सानो निन्द्रामा बियो जायो तिम्रो रो पहिले यो कुरा जान भो विदेश नजाऊ भनेको मान भो सल्लाह दो पहिले सल्लाह दो पहिले तिम्रो रो पहिले सल्लाह दो पहिले
तिमी गए कामाया साटुला एक एक वर्ष कसरी काटुला सल्ला दो पहिले सल्ला दो पहिले सानो निन्दामा पियो जायो तिम्रो रो पहिले कामाया साटुला एक एक वर्ष कसरी काटुला सल्ला दो पहिले सल्ला दो पहिले सानो निन्दामा पियो जायो तिम्रो रो पहिले सल्ला दो पहिले सानो निन्दामा पियो जायो तिम्रो रो पहिले हे के नमाने नमाने पिरानी मेरो लुगा राखे है सिरा छोडे कामाया पाउने हो कपडाले याद मात्रै आउने हो सल्ला दो पहिले सल्ला दो पहिले सानो निन्दामा बिउजायो तिम्रो रो पहिले कामाया पाउने हो कपडाले याद मात्रै आउने हो सल्ला दो पहिले सल्ला दो पहिले सानो निन्दामा बियो जायो तिम्रो रो पहिले सल्ला दो पहिले सानो निन्दामा बियो जायो तिम्रो रो पहिले हे तिम्रो माया छ मोटु कैलायो कि अर्को रोजी छेउ भिडियोमा अल्झाउन खोजी छेउ सल्ला दो पहिले सल्ला दो पहिले सानो निन्दामा बियो जायो तिम्रो रो पहिले कि अर्को रोजी छ भिडियोमा अल्झाउन खोजी छ सल्ला दो पहिले सानो निन्दामा बियो जायो तिम्रो रो पहिले सल्ला दो पहिले सानो निन्दामा बियो जायो तिम्रो रो पहिले हे ज्यान छुटिदा हुँदैन मदन र मुनानी सल्ला दो पहिले सल्ला दो पहिले सानो निन्दामा बिउजायो तिम्रो रो पहिले
कुरा बुझिनौ मनका कुरा गर्छेउ मुना र मदनका सल्लाह दो पहिले सल्लाह दो पहिले कयन्त सारा भो कि समाला कि मलाई मार भो सल्लाह दो पहिले सल्लाह दो पहिले सानो निन्द्रामा भ्यो जायो तिम्रो रो पहिले कयन्त सारा भो कि समाला कि मलाई मार भो सल्लाह दो कसरी हाँसु छुट्दाखेरि औँलाको नङमा सु सल्लाह दो पहिले सल्लाह दो पहिले सानो निन्द्रामा भ्युजायो तिम्रो रो पहिले कसरी हाँसु छुट्दाखेरि औँलाको नङमा सु सल्लाह दो पहिले सानो निन्द्रामा भ्युजायो तिम्रो पहिले सल्लाह दो
सर्त दाई साँची भनेर लेख कागज छोड़ दिन भनेर सल्लाह दो पहिले सल्लाह दो पहिले सानो निन्द्रामा भयो जायो तिम्रो रूपले दाई साँची भनेर लेख कागज छोड़ दिन भनेर सल्लाह दो पहिले सल्लाह दो पहिले बस्नु है तिमले मन फेरेर लैजाऊ औठी बसौली हेरेर सल्लाह दो पहिले सल्लाह दो पहिले सानो बिन्दामा बियो जायो तिम्रो रूपले अन्त मन फेरेर लैजाऊ औठी बसौली ज्यानकै हौ तिमी मेरी मधु औठीमै छौ तिमी सल्लाह दो पहिले सल्लाह दो पहिले सानो निन्द्रामा बियो जायो तिम्रो रूपले ए ज्यानकी हौ तिमी मेरी मधु औलाइमै छौ तिमी सल्लाह दो Hey
यत्रो झुकाउने ठुलै छ मन तिम्रो ओरीपोरी बसेका छन् तिम्रो सल्ला धोपाइले सल्ला धोपाइले सानो निन्दामा बियोजायो तिम्रो रोपाइले ठुलै छ मन तिम्रो ओरीपोरी बसेका छन् तिम्रो सल्ला धोपाइले सल्ला धोपाइले सानो निन्दामा बियोजायो तिम्रो रोपाइले सल्ला धोपाइले सानो निन्दामा बियोजायो तिम्रो रोपाइले हे छत्र अब यही ज्यानको बने हौलानी भनेको सल्ला धोपाइले सल्ला धोपाइले सानो निन्दामा बियोजायो तिम्रो रोपाइले यही जानको बनेको मन मायालाई हौलानी भनेको सल्ला धोपाइले सल्ला धोपाइले सानो सल्ला धुपैले सानो निद्रामा भ्युझायो तिम्रो रूपैले. आज पनि छत्रबहादुर साई र मधु छेत्रीका बिचमा निकै मिठो दोहोरी भयो. यहाँहरूलाई पक्कै मन पर्यो होला. अति राम्रो गाउनुभयो. यहाँहरूलाई धेरै धेरै धन्यवाद. निकै रमाउनु भयो. यहाँ वरिपरि बस्नुभएका, त्यता बस्नुभएका, माथि बस्नुभएका बहिनीहरू नाच्दा पनि सर मिलाएर कल्पनाहरूको नाचो अरूको सबै त्यस्तै राम्रो छ. यहाँहरूलाई धेरै धन्यवाद छ. मधु बहिनीलाई पनि धेरै धन्यवाद. छत्र कस्तो लाग्यो आजको दोहोरी? विशेष गरी इन्द्रणी हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो भगवान रूपी आमा बुवा दाजुभाइ दिदी बहिनी सबैलाई एकदम नमस्कार छ. र यहाँ आउनुभएका सबै सबैलाई पनि एकदम हृदयदेखि धन्यवाद. म लगभग अलिकति समस्याका कारण एक महिना लगभग करिब भयो होला बाहिर थिएँ. म बल्ल हिजो अस्ति आएको. आज आउँदा आउँदै फेरि मधुजीसँग गीत गाउँदा अब त्यत्तिकै रमाइलो लाग्छ होइन. त्यो उहाँसँग गीत गाउँदाखेरि घरको मान्छे पनि बिर्सिन पर्ने अवस्था हुन्छ होइन. त्यस्तो अवस्थामा गीत गाउनुपर्छ. एकदम उहाँसँग गीत गाउँदा अति खुसी पनि हुन्छु म. र कस्तो लाग्छ हजुरहरूले सबैले प्रतिक्रिया दिनुहोला. यो दोहोरी हो. दोहोरी तपाईँहरूले बुझिसक्नु भएको छ. यति धेरै गीत गाएका छौँ. अब सबैसँग जे होस् सम्बन्ध जोडिएकै छ गीतमा. अघि पछि आफ्नो घरासी सम्बन्ध भए पनि यहाँ मनमाया दिदीहरू पुरा दिदी हुनुहुन्छ. मेरो कृष्णा बहिनी, भूमिका बहिनी, शर्मिला सासू हुनुहुन्छ. तर उहाँहरू पनि पहिला मेरो भुपू यही गीतमै भइसक्नु भएको मान्छे हो होइन. मधु बहिनी के भन्नुहुन्छ? हँ, धेरै धेरै धन्यवाद दाई. यो एउटा मिठो दोहोरी जुराइदिनु भयो छत्रजीसँग. इन्द्रणी हेरेर बस्नुभएका सम्पूर्ण भगवान रूपी दर्शक श्रोता अनि इन्द्रणी सम्पूर्ण टिम, म्युजिसियन टिम, प्राविधिक सम्पूर्णलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु. स्पेसल्ली मनमाया दिदी दिदी र म सँगै सहकार्य पनि गऱ्यौँ. सम्पूर्णलाई एकमुष्ट धन्यवाद. अनि काजलले दिएको औँठी र हाम्रो सुरेशजीले दिएको औँठी साँटा साँट बधाई. भरे काँटा काट चाहिँ नहोस् साँटा साँट भए पनि. यो एउटा गीत मात्रै हो. समय सान्दर्भिक एउटा गीतमा भावमा डुबेर गाइने गीत मात्रै हो. भन्न त कलाकारका बुढी कति हुन्छन्, बुढा कति हुन्छन् भन्छन्. सबैभन्दा पीडित फेरि बुढीबाट पनि कलाकार है, बुढाबाट पीडित पनि कलाकार है. हत्तपत्तै मान्छेले पत्याउँदैनन् क्या हामीलाई. मेरै बिहे हुन 17 वर्ष लाग्यो. ए यो त राम्री छ, यसका त कति होला नि बोयफ्रेन्ड भन्ने. अब त्यो डुलाउने हामीलाई चाहिएको त होइन नि त होइन. त्यो डुलाउनेले त यसो डुलाउँछ, अलि भएको पनि सुनसुन लिएर हिँडिदिन्छ. केटा मान्छे पनि भर छैन. त्यही भएर एउटा घर जम भएको मान्छे अलि विश्वासिलो खोज्दा खोज्दै 17 वर्ष लाग्यो. अनि 35 वर्ष लाएर हेर्नुहोस् त छत्रजीलाई फेरि धन्न बल्ल बल्ल भए पनि दुईजनाको. तपाईँलाई 17 लागेछ, मलाई ठ्याक्कै दुना 35 वर्ष लाग्यो. म 34 वर्षमा बिहे भयो, अहिले 35 भइसकेँ. परिवार बुझ्ने भएपछि अलिक सहज हुन्छ छोरी मान्छेलाई. मैले धेरै कुरा यहीँ इन्द्रणीबाट पनि भनेको छु. कति कुराहरू कतिलाई राम्रो लाग्छ, कतिलाई राम्रो लाग्दैन. सबैको राम्रो बन्न त सकिँदैन जिन्दगीमा.
तर जति व्यक्तिले रुचाउनु भएको छ जति व्यक्तिले राम्रो सोच्नुहुन्छ भोगेकालाई थाहा हुन्छ जिन्दगी के हो भन्ने कुरा आमाको माया कस्तो भन्ने कुरा पनि जब म आमा बनेँ नि दाइ अनि बल्ल थाहा भयो कि मलाई आमा भनेको कस्तो अब चारवटा भाइ बहिनी थिएँ मैले सोच्थेँ पहिला चाहिँ मेरी आमाले मलाई सबैभन्दा हिला गर्नुहुन्छ मायै गर्नुहुन्न भन्ने सोच्थेँ जब म आमा भएँ नि सन्तानको माया त सबैलाई बराबरी हुँदो रहेछ क्या अनि त्यही भएर चाहिँ कसैले कसैलाई नराम्रो भन्नुभन्दा पनि अगाडि त्यो जिन्दगी भोगेर आउनुपर्छ क्या मेरो सोचाइ चाहिँ त्यस्तो म चाहिँ हत्तपत्तै कसैलाई पनि गाली गर्दैन सबैको आफ्नो आफ्नो सङ्घर्षको पाटो हुन्छ सङ्घर्ष नगर्ने व्यक्ति कोही पनि हुँदैन अझै बढी सङ्घर्ष एउटा घरभित्र असल पुरुष पऱ्यो भने चाहिँ पुरुषको सङ्घर्ष अझै महिलाभन्दा धेरै हुन्छ दाइ कर्तव्य पनि बढी हुन्छ किनभने जहिले पनि म महिलाको बारेमा मात्रै बोलिराखेको हुन्थेँ तर एउटा असल पुरुषले निभाउने कर्तव्यहरू धेरै हुन्छन् खराब पुरुषलाई पो केही परेन खराब महिला पनि हुन्छन् पुरुष पनि हुन्छन् दुवै हुन्छन् महिला मात्रै सही र पुरुष मात्रै गलत हुँदैन सधैँ होइन समाजमा दुइटै चाहिन्छ समाजमा दुइटैजनाले एकअर्काको इज्जत गर्नुपर्छ जस्तो लाग्छ अझै बढी जिम्मेवारी कर्तव्यवान छोरा मान्छे हुन्छ बझाङमा गएको भूकम्पप्रति हामी एकदम हृदयदेखि नै भएको धनजनको क्षतिप्रति दुःख प्रकट गर्दछौँ र सबैलाई राम्रो होस् सबैले साथ दिउँ बझाङको भूकम्पबाट पीडित जनताको छिट्टैभन्दा छिट्टै उद्धार होस् र सबै परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् फेरि पुननिर्माण तत्कालै होस् हामी कामना गर्छौँ केही समय पछाडि सायद हामी जाउँला पनि र अहिले यहाँलाई हार्दिक स्वागत छ कस्तो लाग्यो आज मलाई यहाँ आउने अति रहर थियो जब म अमेरिकामा बस्छु दिनको दुई घन्टा जहिले पनि म घरमा आउँदाखेरि यिनीहरू जहिले पनि सुन्ने गरिया हुन्छु म नेपालमै छु जस्तो लाग्छ अमेरिका बस्दा पनि जब मेरो श्रीमतीले भन्नुभयो हामी भ्याकेसनमा आएको अहिले नेपाल जाउँ यिनीहरूमा छत्रभाइसँग पहिल्यै कन्ट्याक्ट भएको थियो अमेरिकादेखि अनि यिनीहरूमा गएर कृष्ण सरसँग पनि भेटघाट हुनुहुन्छ इन्डेडी टिमसँग आज जुन यहाँ हामीले यस्तो सौभाग्य मिल्यो हामी एकदम आभारी छौँ इन्डेडी टिमप्रति नै एउटा देउडा गीत गाउनुहोस् त्यतिखेर तपाईँका छोरेट्टीहरू उहाँलाई भेट्न हुँदाखेरि गाउँकी छोरेट्टी सम्झेर एउटा कोही भन्दा गुराँसी फुल कोही भन्दा रगत काटी खाने माया लाग्दो छुटिने बखत सर्वप्रथम त यो इन्द्रेणीमा उपस्थित हुन पाउँदा सबैभन्दा गौरवशाली ठानेको छु मेरो हस्बेन्ड यज्ञराज जोशी एन्ड मेरो छोरा प्रणव जोशी मेरो जन्मदिने भगवान रूपी मम्मी जीवन कुमारी खरेल बुवा उता कृष्ण प्रसाद खरेल भाउजूहरू दिजुहरू अनि सबैजना मेरो फ्यामिलीहरू पनि आज रमाइलो गर्ने भनेर यहाँ उपस्थित भएको छौँ फर्स्ट अफ अल त म के भन्न चाहन्छु भने यो जे पनि हुन् त अब नेपालमा मन्दिर धेरै छ होइन अब पशुपति सबैको हरेक बुद्ध धर्म क्रिस्चियन सबै अनुसार सबै कल्चर अनुसार मन्दिर हिन्दू टेम्पल सबै छ तर म चाहिँ भन्छु सबै एउटै मन्दिर छ त्यो हो एउटा कृष्ण करेल दाइले स्थापना गर्नुभएको इन्द्रेणी मन्दिर र यसमा हामी सबै नेपालमा रहने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एउटा भनौँ न भगवान्को नाममा एउटा सप्ताह लगाउँछौँ लाखौँ खर्च गर्छौँ तर त्यो हुन त त्यो एउटा हाम्रो कल्चर हो बाबुबाजेले हस्तान्तरण गरेको संस्कार हो त्यसलाई पनि हामी नकारात्मक रूपले त हेर्न चाहदैनौँ तर म चाहिँ भन्छु भगवान्लाई आस्था राखौँ एउटा दर्शन गरौँ एउटा लड्डु चढाउँ तर इन्द्रेणीलाई आएर डोनेट गरेर जो कि यति फियर छ एउटा नेपालको गभर्मेन्टले गर्न नसकेको काम एउटा सरकारले जुन नेता जुन पार्टी कुर्सीमा पुगेर पनि हुन नसकेको काम चाहिँ एउटा इन्द्रेणी टिम एउटा भगवान रूपी म त भगवान नै भन्छु कृष्ण दाईलाई अब नाम पनि कृष्ण काम पनि एउटा कृष्ण भगवान्कै छ उहाँको यति फियर छ यति हरेक कुरा यति क्लियर छ हामी संसार सारा देश विदेशमा रहनुहुने प्रवासी दाजुभाइ दिदीबहिनी हामी सबैले यो देखेर बुझेकै कुरा हो त्यसैले गर्दाखेरि म चाहिँ भन्छु देश विदेशमा रहनुहुने सम्पूर्ण एउटा आफन्त फ्यामिली फ्रेन्ड सबै साथीभाइहरूलाई दसैँको शुभकामना दिँदै एउटा बच्चालाई बर्गर खा भन्नुहुन्छ तर आफ्नो घरमा होममेड बनाएर खुवाउनु भयो भने बच्चाको हेल्थ पनि राम्रो हुन्छ र त्यो बचेको पैसाले नेपालमा एउटा अलिकति पढ्न नसकेको उपचार नहुन नसकेको एउटा दुईवटा बच्चाहरूलाई ट्रिटमेन्ट उपचार हुन्छ र भन्ने चलन छ थोपा थोपाले नै समुद्र बन्छ भनेर हजुरहरूले धेरै डोनेट गर्नु पर्दैन महिनाको एकजना फ्यामिलीले $10 कलेक्ट गर्नुभयो भने वर्षमा कति हुन्छ $120 जम्मा हुन्छ त्यो कन्भर्ट गर्दा नेपालीमा कति हुन्छ त्यो एउटा दुईवटा स्टुडेन्टको फी पुग्छ नेपालमा
र कृष्ण दाइले कतिलाई होस्टल राखेर यत्रो टिम म आज मैले सरप्राइज भए यति धेरै स्टाफहरूलाई अब एउटा म्यानेज गरेर चलाउनलाई हामीले हेर्दा सजिलो छ एउटा गीत हेर्छौँ इन्जोय गर्छौँ मनोरञ्जन गर्छौँ तर यो टिम अब अलिकति हाम्रो डोनेट कम भयो भने पनि यो संस्था कसरी चल्छ होला त्यसैले गर्दा बाहिर छरिएर बस्नुभएको सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना हजुरहरूले प्लिज थोपा थोपाले चाहिँ हामीले एउटा कलेक्ट गरेर चाहिँ एउटा लोटामा पानी भर्न सिकौँ जस्तो मलाई लाग्छ कृष्ण अङ्कलको लागि र इन्डियन टिममा काम गर्नको लागि कृष्ण अङ्कललाई एउटा मतलब उसको पर्सनल मेरो छोरा प्रणव जोशीले चाहिँ पर्सनल आफ्नो हिसाबबाट अङ्कललाई दिनको लागि ल्यापटप पनि लिएर आएको छ भन्न चाहन्छु हजुर हस् त आउनै लागेको विजय दशमीको देश विदेशमा रहनुहुने सबैजनालाई म यही तर्फबाट यही स्टेजबाट चाहिँ शुभकामना भन्न पनि चाहन्छु धन्यवाद जीवन कुमारी खरेल र कृष्ण खरेलको तर्फबाट रु 5,000 इन्द्रणी व्यवस्थापनको लागि सबै पितृहरूको स्वर्गमा बासोस् भन्दै धनपति खरेल र कुन्ती देवी खरेलको सम्झनामा भवानी प्रसाद पन्त र अप्सरा पन्तको सम्झनामा यो 16 शताब्दीको अवसरमा 5,000 इन्द्रणीको लागि हजुरको नाम गणेश भट्टराई कमला भट्टराई गणेश भट्टराई र कमला भट्टराईको स्वर्गीय पिता देवदत्त भट्टराई र स्वर्गीय दिदी मनकुमारी भट्टराईको नाममा कमला भट्टराई र गणेश प्रसाद भट्टराईले रु 11,100 फुगलिङ 4 ताप्लेजुङ आज कस्तो लाग्यो भन्नुहोस् त एकदम रमाइलो लाग्यो खुसी लाग्यो यहाँ 17 र मधुको दोहोरी एकदम राम्रो लाग्यो हजुरको नाम मेरो अनुमल्ल मेरो मुआ बुवा सासु ससुराको लागि अनुमल्ल सासु ससुरा बुवा आमाको लागि बझाङबाट अनुमल्ल 2,000 दुखी गरिबलाई 16 श्राद्धको उपलक्ष्यमा तारा अधिकारी घर रामेछाप सासु ससुरा अनि आमा बुवाको पितृको नाममा 16 श्राद्धको लागि गरिब दुखीहरूलाई गरिब दुखीलाई रु 2,000 जोरदार ताली हजुरको नाम के हो गोपिनी कार्की गोपिनी कार्की कति वर्ष कि हुनुभयो हजुर 3 सालको म कति वर्ष आमा 3 सालको हजुर आज कस्तो लाग्यो एकदम खुसी लाग्यो यहाँ नानीले भनेर अनि आएको है घर कहाँ नि कुसुन्ती हो आमा आज कस्तो लाग्यो एकदम खुसी लागिरहेछ यति रमाइलो लागेको छैन इन्द्रणीको लागि 505 जोरदार ताली तपाईँको नाम के हो मेरो नाम चाहिँ मिना जिसी थापा हो होइन म चाहिँ प्युठानदेखि आएको विशेष चाहिँ म विशेष भन्नुपर्दा हजुरकै लागि आएको थाहा छ तर बताउनु नहोला सायद हाम्रो भेट चाहिँ प्युठानको मच्छी बजारमा भएको भुल्नुभयो होला मेरो साथी मुनाले हिजो नि कल गरेर अनि म चाहिँ इन्द्रेणीमा म अवश्य जाने मन छ मुना तिमी कहाँ छौ भन्दा ऊ चाहिँ अर्को शुक्रबार आउने अरे अनि तिमी जाऊ न त भनेर उनले फोन गरिदिएर अनि म आएको तँलाई बाच्ची बजारमा भेट भएको थियो नि त केरा किनेर तपाईँहरू केराको पैसै लिएन अनि कस्तो अनि तानी लिनु है त हजुरलाई ल अनि एकदमै भेट्न मन लागेको थियो अनि यो आमा हेर्नु पत्थरीको अपरेसन गरेको अनि धेरै हाम्रो आमा बुवाले यो इन्द्रेणी कार्यक्रम हेर्ने हेर्नु यति मन पराउने कि अनि म चाहिँ बुटोल फलोअपको लागि आएको आमाले मलाई लिउन आउन छोरी भन्नुभयो होइन म बुटोलदेखि चाहिँ फ्लाइटमा आमालाई लिन आएँ अनि मैले चाहिँ हजुरको कुरा गरेँ कि आमा कि इन्द्रेणीमा जाने हो भन्दा त आमालाई सन्चो भइसक्यो हेर्नु त अस्ति भर्खरै अपरेसन गरेको मान्छे रेडी हुन आऊ कि त्यहाँ जाने हो भने त छोरी मलाई यो दुख्दैन भन्नुभयो ल त जाऊँ न भनेर अनि लिएको आज गाडीमा घाउ नि दुखिया छैन दुखिया छैन आमा आऊ दुखिया छैन मलाई धेरै सन्चो भइरहेको छ यहाँ आउने धोका थियो मैले संसार सुनिराख्ने हजुरलाई देखिराख्ने धेरै देख्ने मन लागेको थियो खुसी लाग्यो यो ठाउँमा कहिले आइहाल र मैले नि थोरै मैले जे जति सकेको छु हजुरलाई दिएको छु दुखी पीडित यो दुखी पीडितको लागि मिना जिसी प्युठान बाच्छी यो 2,000 दुखी गरिबको लागि हेर्नुहोस् त अपरेसन गरेर आउनुभएको छ आमा उहाँले रु 2,000 गरिब दुखीको लागि जोरदार ताली नमस्कार बुवा हजुरको नाम के हो भानुभक्त जोशी हजुर म धनगढी नगरपालिका वार्ड नम्बर 1 शान्तिनगरबाट आएको भानुभक्त जोशी धनगढी नगरपालिका वार्ड नम्बर 1 शान्तिनगरबाट आउनुभएको छ उहाँलाई हार्दिक सम्मान छ यसरी भानुभक्त जोशी धनगढी नगरपालिका 1 धनगढी कैलालीबाट स्वर्गीय श्रीमती कल्पना देवी जोशीको इन्द्रणी कार्यक्रममा आएर दुखी पीडितलाई सक्दो सहयोग गर्ने ठुलो इच्छा रहेछ दैवको लीला उहाँको इच्छा त्यो पुरा हुन सकेन उहाँ स्वर्गमा बास होस् भन्दै उहाँको इच्छा पुरा गर्न उहाँको भावनाको कदर गर्दै सहयोग गर्ने उद्देश्य लिएर भानुभक्त जोशी बुवा आउनुभएको छ इन्द्रणी टिमलाई 5,000 गौशालालाई 5,000 अशक्त दिनदुखीको लागि 20,000 जम्मा 30,000
दरबार ठुलो रावणको राज ठुलो रामको जिन्दगी पछुतो हुन्छ बिगडे कामको आहा कति मिठो धेरै धन्यवाद लक्ष्मी देवी रिजाल घर कहाँ आमा मेरो घर दाङ हो दाङबाट आउनु भयो आज कस्तो लाग्यो यहाँ छोरो छ बुहारी आइछ कति वर्ष कि हुनु भयो म पुर 84 पुगेर अहिले अब 84 गर्ने हो उसमा ए जोरदार ताली दिउँ आमालाई इन्द्रणी हेर्नुहुन्छ अझै मजा केही दिनभरि हेर हेरै हो बिहान उठेदेखि साँझ सुत्दासम्म इन्द्रणी इन्द्रणी सकिन्न बिहानैबाट लागेर साँझ सुत्नेलासम्म यो नातिबाबुलाई के आशीर्वाद दिने के सम्झाउने मन छ आज नातिलाई घेरै घेरै आशीर्वाद मेरो तिन भाइ नाति छन् म पनि नाति हो त चार भइसक्यो चार भइसक्यौँ स्वर्गीय धनेश्वर रिजालको नाममा 4000 इन्द्रणीको लागि 10000 दुखी गरिबलाई स्वर्गीय धनेश्वर रिजालको सम्झनामा रु 14000 सबैलाई हृदयदेखि सम्मान छ पार्वती पौडेलले 1000 कृष्ण कणेलको लागि दिनुभएको छ उहाँलाई जोरदार ताली उहाँको छोरी नमस्कार तपाईँ यति राम्रो नात्नीको नाम के हो चन्द्रावती कार्की चन्द्रावती कार्कीको घर कहाँ हो रामेछाप रामेछाप कहाँ गोठगाउँ अनि गोठगाउँ हो पढ्न नपाएका अनाथ अथवा विपन्न बालबच्चालाई दिनुहोला भनेर रु 5000 दिनुभएको छ भर्खरकी नानीले हजुरको नाम के हो गीता गौतम घर कहाँ नि घर हाम्रो उता काभ्रे काभ्रेबाट गीता गौतम कहाँनिर हो काभ्रे काभ्रे हाम्रो कार्तिकी देउराली आमाले सधैँ कृष्ण कणेलले हेऱ्यो मलाई भन्दै टिभी हेर्नुहुन्थ्यो अहिले हुनुहुन्न स्वर्गीय बुवा कृष्ण गौतम र नन्दमाया गौतम अनि त्यसै गरी अश्विन कुमारी गौतम केवल कुमारी गौतम धन कुमारी गौतम प्रेम कुमारी चौलागाई उहाँहरू सबैको आत्माको चिरी शान्तिको कामना गर्दै चौरी पाँच कात्तिके देउरालीबाट आदरणीय दिदी गीता गौतमले रु 7501 दिनदुखीलाई जोरदार ताली आमा नाम के हो मेरो हरिमाया अधिकारी घर कहाँ हो नि कास्के नौडाँडा ए नौडाँडाबाट आउनु भएको एउटा गीत गाउनुहोस् त एउटा गीत गाम दाई काको मकाली पारको बहिनी काको देउराली पौवाईको मरनाई काला दाईको मरनाई लाकुरी फेदाईको मरनाई काला दाईको तपाईँ तरुणी सानी छँदा त झिल्कै मार्नु हुँदो रहेछ त भाउजूले मैले टाउमा पराल थुत्ता ए टाउमा पराल थुत्न जाँदाखेरि यस्तो हो अनि दाईको कुन्या बसेर नि त गीत गाउनु हुँदो भैँसी कति थिए एउटा दुइटा ए अनि को को आउनु भएको छ आमा छोरी ज्वाइँ वा नानी आउनु जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 2 सेरा चौर सोरिनी हरिमाया अधिकारी मार्फत पितृहरूको नाममा 2500 ससुरा प्रजापति अधिकारी सासु वसुन्धरा अधिकारी बुवा विष्णुप्रसाद आचार्य आमा मङ्गली आचार्य दाजु भाउजू सबै पितृहरूको स्वर्गमा बास होस् भन्दै यो 2500 रुपियाँ दुखी गरिबलाई तपाईँ नाम के हो मेरो चुनु अधिकारी सुनु अधिकारी हामी यहाँ वनस्थली बस्छौँ हाम्रो न्यु रोडमा मोबाइल पसल छ बेस्टेक मोबाइल रिपेयर छ त्यहाँ ए न्यु रोडमा मोबाइल पसल छ अस्ति 17 गते पर्न गएको जन्मदिनको उपलक्ष्यमा दिनदुखीको लागि 3000 1000 इन्द्रेणीलाई 1000 कृष्ण कण्डेल सरलाई दिनदुखीको लागि 3000 1000 इन्द्रेणीलाई 1000 कृष्ण कण्डेललाई चुनु अधिकारीको अस्ति पर्न गएको जन्मदिनको उपलक्ष्यमा मोबाइल पसल रहेछ एकदम परेको मूल्यभन्दा जम्मै 200 फाइदा खाएर सट्टै दिइहाल्नुहुन्छ आइदिनु होला किन्नलाई नाम के हो तपाईँको नाम के हो कमला श्रेष्ठ कमला श्रेष्ठ घर कहाँ सुकेधारा कमला श्रेष्ठ घर सुकेधारा आज कस्तो लाग्यो आज म राम्रो लाग्यो पहिलोचोटि आएको मैले भाइले त मलाई चिन्नुहुन्न मैले त चिन्छु होइन 30-35 वर्षदेखि नै चिन्छु हामी घोटेकुलामै ऊ भएको मैले बिर्खबहादुर कार्की र आमा धनकुमारी कार्कीको सम्झनामा 5000 दुखी गरिबलाई सासु ससुरा सबै पितृको नाममा यो 5000 दुखी गरिबलाई भाइ तपाईँको नाम के हो सञ्जय भट्ट मेरो चाहिँ मेरो पिता ए सञ्जय भट्ट तपाईँ मोबाइल पसले हजुर ब्रदर्स मोबाइल हो पाको न्यु रोड मोबाइल पाको न्यु रोडका ब्रदर्स मोबाइलका प्रोप्राइटर सञ्जय भट्टलाई जोरदार ताली दिउँ मोबाइल बिग्रियो भने कम्प्युटर ल्यापटपहरू ए ल्यापटप बिग्रियो पनि हो
आज कस्तो लाग्यो भन्नुस् त? आज धेरै रमाइलो लाग्यो आमा, कस्तो लाग्यो? रमाइलो एकदम, हजुरलाई हेरिरहन्थे, जाम जाम भन्थे, आज त भने यस्तो रमाइलो। पितृको नाममा 2000 रुपियाँ, अनि 1000 रुपियाँ चाहिँ इन्द्रेणी टिमको लागि, अनि 2000 चाहिँ दुखी गरिबहरूको लागि। 3000 दुखी गरिब, 2000 इन्द्रेणीलाई। आदरणीय दिलमाया थापा मगरको मिति 2077 आश्विन 17 गते। 67 वर्षको उमेरमा भएको असामयिक निधनले हामी थापा परिवार मर्माहित भएका छौँ। परिवार श्रीमान चन्द्रबहादुर थापा मगर, छोराहरू दानबहादुर थापा मगर र नवीना थापा मगर, बुहारी सान नानी थापा मगर र रिता थापा मगर, छोरीहरू रिता थापा मगर, प्रमिला मगर, रेसा मगर र ज्ञानु गुरुङ, नातिनीहरू शान्ति थापा मगर, निशानी मगर, निशा मगर, सिरिया गुरुङ, नातिनीहरू नातिहरू सुमन थापा मगर, शोभराज थापा, आशिष थापा मगर, पुष्प भाइ, राज कमल मगर, त्यसै गरी निश्चल मगर, निरज मगर, आर्यन थापा मगर, आयुष थापा मगर, श्रीयान गुरुङ। स्वर्गीय पितृ दिलमाया थापा मगरको नाममा हामी थापा परिवारबाट 15,000 क्यान्सर पीडित दुखी पीडितलाई, 10,000 दुखी गरिबलाई, चन्द्रबहादुर थापा मगरको 84 उपलक्ष्यमा 10,000, 5,000 गौशालालाई, इन्द्रेणीको लागि 10,000 गरी जम्मा 50,000 उहाँले ल्याउनु भएको छ। गौशालालाई 5,000, इन्द्रेणीलाई 10,000, अरू सम्पूर्ण दुखी पीडित अप्ठ्यारोमा परेकालाई 35,000। जोडदार ताली, रु 50,000। स्वर्गीय दिलमाया थापाको आत्माको चिर शान्तिको कामना गर्दछौँ। 35,000 दुखी गरिबलाई, 5,000 गौशालालाई, 10,000 इन्द्रायणलाई। स्वर्गीय शिवबहादुर थापाको नाममा मोहन माया थापा आमाले रु 10,000 दिनुभएको छ। 5,000 इन्द्रायणलाई, 5,000 दुखी गरिबलाई। जोरदार ताली। कस्तो लाग्यो आज? रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। तपाईँको नाम के हो? मेरो नाम पुरुषोत्तम भट्टराई। पुरुषोत्तम भट्टराई चितौन। कस्तो लाग्यो? एकदम ठिक लाग्यो, एकदम। पुरुषोत्तम भट्टराई चितवनबाट स्वर्गीय पिता शिवप्रसाद भट्टराईको नाममा छोरा पुरुषोत्तम भट्टराई, बुहारी अप्सरा भट्टराई मार्फत प्यारालाइसिस पीडितलाई रु 5,000 दिनुहोला भन्नुभएको छ। त्यसै गरी स्वर्गीय आमा गुणकुमारी दुवाडी र छोरी अप्सरा भट्टराई, ज्वाइँ पुरुषोत्तम भट्टराईले उहाँहरूको सम्झनामा रु 5,000 गरेर रु 10,000 दिँदै हुनुहुन्छ। रु 10,000 दुखी पीडितको लागि। तपाईँको नाम के हो? मेरो नाम उमा गुरुङ। मम्मी स्वर्गीय किशमाया गुरुङको नाममा बन्दीपुर तनहुँदेखि 2,000 दुखी गरिबलाई है। स्वर्गीय दिलमाया थापा मगरको नाममा उहाँले 3,000 क्यान्सर पीडितलाई परोस् भन्नुभएको छ। यो क्यान्सरलाई नि पर्न सक्छ, मृगवालालाई पनि पर्न सक्छ, इन्द्रेणी फाउन्डेसनमा गएर अहिले देखिहाल्नुहुन्छ कस्ता कस्तालाई पर्छ भन्ने कुरा। नाम के तपाईँको? रेखा मगर। रेखा मगर, रेखा थापा मगर छोरीले आमा दिलमायाको सम्झनामा 1,000 दिन दुखीलाई। तपाईँ नाम के हो बहिनी? सीता पाण्डे। सीता पाण्डे घर कहाँ हो? काभ्रे। काभ्रे कहाँ? काभ्रे भकुण्डे भन्दा ए भकुण्डे। यो 2,000 दुखी पीडितलाई। प्रमिला इस्माइल मगर, स्वर्गीय दिलमाया थापा मगरको नाममा प्रमिला इस्माइली मगर, उहाँले 2,000 दुखी गरिबलाई है।